प्राकृतिक रूपले सुन्दर एवं मनोरम केराबारी गाउँपालिकाको वार्ड नम्बर 7 को एउटा छुट्टै परिचय रहेको छ। डाँगी र मुगुको परिचयलाई आफूभित्र समेटेको केराबारीको यो वडा प्राकृतिक रूपमा निकै समृद्ध रहेको छ। यस वडाभित्र रहेका मुगु तथा डाँगीका क्षेत्रहरू आफैमा सुन्दर पर्यटकीय क्षेत्र बन्न लायक छन्। वडाको केन्द्रबिन्दुमा रहेको मुगु चोक वडावासीका लागि मात्र नभएर छिमेकी वडाले समेत प्रयोग गर्ने बजारको रूपमा चिनिन्छ। प्राकृतिक मनोरम युक्त वातावरण, पहाड़ी हावा पानी, भिरालो जमिन आदिले गर्दा समग्र केराबारी नै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न लायक छ भन्दा पनि अतियुक्ति नहोला। वडा कार्यालयको नयाँ प्रशासनिक भवन मुगु क्षेत्रमा रहेको छ। मिश्रित खालको रहेको यस वडाले साबिकको केराबारी गाविसका 6 र 8 को सम्पूर्ण भूभागलाई समेटेको छ। 2068 सालको जनगणना अनुसार वडामा 3,629 जनसङ्ख्या रहेकोमा हाल यो संख्या बढेर 5,000 भन्दा माथि पुगेको अनुमान गरिएको छ। त्यस्तै जनसङ्ख्या वृद्धिसँगै अघिल्लो जनगणनामा देखिएको 808 घर धुरी हाल बढेर 1,000 भन्दा माथि पुगेको अनुमान छ। यस वडाको पूर्वमा वार्ड नम्बर 8 र 10 रहेको छ भने उत्तरमा 4 नम्बर वडा र दक्षिणमा सुन्दरहेज नगरपालिकाको 6 नम्बर वडा रहेको छ। क्षेत्रफलका हिसाबले 5औं स्थानमा भए पनि जनसङ्ख्याको हिसाबले 2रो स्थानमा आउने यो वडा जनजाति बहुल्य वडाको रूपमा चिनिन्छ। च्याम्जुङ लिम्बुको पुरानो किपटको रूपमा चिनिने यस वडामा लिम्बुका अतिरिक्त क्षेत्री, ब्राह्मण, राई, लिम्बु, मगर, नेवार, तामाङ जाति लगायतको बसोबास रहेको छ। दलित जातिहरूको समेत बसोबास रहेको यस वडामा अल्पसंख्याका रूपमा रहेका मुसहर, याखा, भुजेलहरू समेत रहेका छन्। यस वडामा 3 वटा आधारभूत र 1 मावी गरी 4 सामुदायिक विद्यालयहरू रहेका छन्। नव अभियान टोल विकासमा रहेको श्री सार्वजनिक मावी 12 कक्षासम्मको पठन पाठन हुँदै आएको विद्यालय हो। यस बाहेक 24 टोल विकासमा रहेको मुगु विद्यालय, ज्यामिरे ओखलढुङ्गा टोल विकासमा रहेको श्री जनजागरण विद्यालय र नरकटेमा रहेको श्री बाल कल्याण विद्यालयमा आधारभूत तहको पठन पाठन हुँदै आएको पाइन्छ। त्यस्तै मेहरमान टोल विकासमा रहेको मिनील्यान्ड र सोही टोलमा रहेको स्कुल अफ सोसाइटी गरी 2 संस्थागत विद्यालय रहेका छन्। त्यस्तै प्रभात टोल विकासमा रहेको प्रभात बाल केन्द्र र कालिका भालुगुडी टोल विकासमा रहेको मुगु बाल विकास गरी 2 समुदायमा आधारित बाल विकास रहेका छन्। यसरी 4 सामुदायिक, 2 संस्थागत र 2 बाल विकास गरी जम्मा 8 शैक्षिक संस्थाले यस वडाको समग्र शैक्षिक गुणस्तरलाई धानिरहेका छन्। 61.8% औसत साक्षरता दर रहेको यस वडामा महिला 57.6 र पुरुष 66.8 साक्षरता प्रतिशत रहेको छ। वडाको शैक्षिक अवस्थालाई माथि उठाउने काममा आफूहरू लागिरहेको वडा सदस्य विमला तामाङ बताउँछिन्। 5 वर्षसम्ममा हामीले शिक्षामा स्तर उन्नति हुने खालको र भवनहरूको लागि पनि हामीले सहयोग गरेका छौँ र विद्यालय घेराबाराको लागि र चौरीहरूको लागि ग्राउन्डहरू गर्नको लागि खेलकुदहरूमा विद्यार्थीहरूलाई खेलकुदमा पनि हामीले सहयोग गरेका छौँ। हेर्दा विद्यालयलाई हेर्दाखेरि पनि र विद्यार्थीको स्तर उन्नतिमा हेर्दाखेरि पनि पहिलाको र अहिलेकोमा धेरै भिन्नता छ। वडाले विद्यालयमा घेराबारा, छाना, खेल मैदान तथा शौचालय निर्माणमा सहयोग गरिरहेको वडा सदस्य तामाङ बताउँछिन्। अभिभावकको चासो तथा जनप्रतिनिधिहरूको निगरानी बढेसँगै सामुदायिक विद्यालयमा केही सुधारका संकेतहरू देखिन थालेका छन्। पछिल्लो समय सामुदायिक विद्यालयहरूमा प्रविधि मैत्री तथा बाल मैत्री पठन पाठन हुन थालेको छ। समग्रमा भन्दा यी शैक्षिक संस्थाले समग्र वडाको गुणस्तर धानिरहेको बताउँदै आफूहरू दिनरात नभनी वडाको शैक्षिक गुणस्तर माथि उकास्न लागि हाम्रो वडा चाहिँ एकदम अब अहिलेसम्ममा हामीले शिक्षा क्षेत्रमा अहिलेसम्म बजेट हामीले हिसाब गर्ने हो भने लगभग 30-32 लाखसम्मको हामीले बजेटिङ गरिएको रहेछौँ। अनुगमन हामीले गरिरहेका छौँ सबै विद्यालयहरूमा। अहिले अब सबै विद्यालयहरूमा हामीले समय मिलाएर सबैजनाले टाइम मिलाएर जाने गरेका छौँ, हेर्छौँ, गरिरहेका छौँ अनुगमन। वडा कार्यालयसँगै सामुदायिक स्वास्थ्य इकाइ कार्यालय रहेको छ। यस सामुदायिक स्वास्थ्य केन्द्रले वडामा मात्र नभएर छिमेकी वडालाई समेत स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ। यहाँबाट रिफर भएका बिरामीहरू 10 नम्बर वडामा रहेको पालिका अस्पतालमा जाने गर्छन्। यस बाहेक वडाका 2 स्थानमा रहेको खोप केन्द्रबाट पनि वडावासीले स्वास्थ्य सेवा लिइरहेका छन्। गाउँघर क्लिनिकको एउटा सानो कोठामा सेवा प्रवाह गरिरहेको स्वास्थ्य सेवालाई हाल नयाँ तथा सुविधा सम्पन्न भवनबाट सेवा
प्रवाह भइरहेको छ। कृषिमा आधारित वडा भएकोले यस वडाको कुल क्षेत्रफल मध्ये करिब 90% जमिनमा कृषि कर्म गर्ने गरेको पाइन्छ। प्रमुख बालीको रूपमा धान र मकै रहे पनि यहाँ गहुँ बाली समेत हुने गर्छ। यहाँ व्यावसायिक रूपमा तरकारी तथा फलफूल खेती गर्नेहरूको संख्या बढ्दो रहेको छ। कृषि सँगै पशुपालन तर्फ पनि स्थानीयहरू आकर्षित भएका देखिन्छन्। पशुपालनमा बाख्रा गाई भैँसी बङ्गुर तथा कुखुरा समेत राम्ररी फस्टाएको पाइन्छ। साथै यस क्षेत्रमा माछा पालन पनि गर्ने गरेको पाइन्छ। कृषिलाई प्रवर्धन गर्ने उद्देश्यले वडा कार्यालयले पालिकाको सहयोगमा बेला बेलामा तालिम दिँदै आएको छ। विशेष गरेर डाँगी क्षेत्र दुध उत्पादनमा अगाडि रहेको छ भने माथिल्लो क्षेत्रमा व्यवसायिक बाख्रा र बङ्गुर पालन रहेको पाइन्छ। आर्थिक वर्ष 2077-78 ज्ञान केन्द्रको लगानीमा गरिब निवारणमा आधारित भएर स्थानीयलाई मासु तथा अण्डामा आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन भएको थियो। 10 लाख बराबरको बजेटको उक्त कार्यक्रममा पालिका भरिबाटै वडा नम्बर 7 मात्र छनौटमा परेर सञ्चालन भएको वडा कार्यालयले जनाएको छ। आफूहरू कृषिको प्रबन्धनमा नियमित रूपमा लागिरहेको वडा सदस्य दान बहादुर मगर बताउँछन्। अब अहिले यसमा के अरे धान हुन्छ, मकै हुन्छ, गहुँ हुन्छ, तोरी हुन्छ। हिउँदे बालीहरूमा अब बर्खे बालीमा त अब धानै भइगयो। अरू चाहिँ बोडीहरू हुन्छ, यस्ता सासानो चाहिँ अब फर्सीहरू भयो, घिरौँला भयो, यस्ता हिउँदे बालीहरू चाहिँ राम्रैसँगले हुन्छ। व्यावसायिक सब्जी खेतीहरू गर्ने छन् अब तालिमहरू पनि गरिरहेका छन्। त्यसमा अब लगनशील भएर काम गरिरहेका छन्। अहिले उत्पादन सब्जी खेतीहरूमा पनि गरिरहेका छ। पशुपालनको अवस्था पनि राम्रै छन्। मान्छेहरूले अब फर्महरू खोलेका छन्, के अरे बाख्रा फर्म खोलेका छन्, कुखुरा फर्म खोलेका छन्, बङ्गुर फर्म खोलेका छन्। साथीभाइहरूले अहिले राम्रै गरिरहेका छन्। खसी बोका बेचिरहेका छन्, बङ्गुरहरू बेचिरहेका छन्, कुखुराहरू पनि चाहिँ बेचिरहेका छन्। राम्रै छ। यसमा हाम्रो पनि सहयोग छ, साथ सहयोग छ, ओडाबाट पनि साथ सहयोग छ। त्यसमा चाहिँ अब दबाई औषधिहरू भयो, अब चाहिँ भेटनरीहरूका कुराहरू भए, यी पशुपालनमा चाहिँ अब दबाई औषधिहरू चाहिँ वडालाई दिनुपर्ने, के गर्नुपर्ने कुराहरू त हामीले पनि यसमा त हाम्रो पनि पुरा साथ सहयोग गरिरहेको छ। कृषिका तालिमहरू भए होइन, जस्तो कि अब यी भेटनरीहरूको भए, यी चाहिँ के अरे सिलाइ कटिङका भए, अब यी चाहिँ ब्यागहरू बनाउने तालिमहरू भए, यस्ता यस्ता तालिमहरू चाहिँ अब वडाले गरिरहेका छ। कृषिमा आधारित यो वडामा सिँचाइको पनि निकै समस्या रहेको पाइन्छ। खोला उत्खनन मापदण्ड भन्दा बढी भइदिँदा, कुलो अग्लो र खोला गहिरो हुँदा खोलाबाट पानी उठाउन निकै कठिन हुने गरेको वडा सदस्य खगेन्द्र प्रसाद निरौलाको अनुभव रहेको छ। यहाँ धेरै समस्या छ। त्यसमा एउटा मुख्य समस्या चाहिँ के भयो भने, यो मापदण्ड भन्दा विपरीत तरिकाले चाहिँ यहाँ उत्खनन भइरहेको छ, जसको कारणले गर्दा खोला गहिरो र त्यो कुलोको मुहान अग्लो हुने हुँदा बर्खामा जति बाढी आउँछ त्यति चाहिँ हाम्रो कुलोलाई पानी ल्याउन धेरै समस्या परिरहेको छ अहिले। जस्तो यसमा चाहिँ के सिरा जिम्दारी भन्छ, यो सिरा जिम्दारी साइलो माइलो कान्छो भन्छ, यसले चाहिँ हाम्रो 7 नम्बरको पुच्छार भागलाई सिँचाइ हुन्छ। त्यसभन्दा मासतिर जनसहयोग जल उपभोक्ता संस्था भन्छ, त्यसले लगभग 150 बिघा सिंचित हुन्छ। त्यस्तै त्यहाँभन्दा मासतिर जनजागृति पैनी भन्ने छ, त्यसले 75 बिघा हुन्छ, त्यसले 6 नम्बरको पनि केही भाग सिँचाइ हुन्छ। त्यसपछि कालिका पैनी भन्छ, यो मुगु खोलाबाट सञ्चालित छ। त्यस पछाडि माथि नरकटेमा एउटा जनता पैनी छ है, त्यसै गरी ओखलढुङ्गामा छ, सिन्दुरेमा छ, मङ्सिरेमा छ। यसरी कुलो चाहिँ यस वार्डमा धेरैवटा छन्। सिँचाइमा रहेको यही समस्यालाई मध्यनजर गरेर वडा कार्यालयले सिँचाइ सुविधा विस्तारमा आफ्नो समय तथा लगानी खर्चँदै आएको छ। सिँचाइका लागि 5 वर्षको यो अवधिमा वडाको 81 लाख बजेट खर्च भएको वडा सदस्य निरौला बताउँछन्। हामीहरूले जब जनप्रतिनिधि भएर आइसकेपछि यस वार्डमा भएका सिँचाइ पैनीहरूलाई चाहिँ हामीहरूले विनियोजित गर्दाखेरि जम्मा 81 लाख गरेका छौँ। यसमा ती सबै कुलोहरूलाई चाहिँ समानुपातिक तरिकाले वितरण गरेका छौँ।
यस बाहेक सिंचाइका लागि संघीय प्रदेश तथा गाउँपालिकाको समेत सहयोग रहँदै आएको छ। सिंचाइकै लागि वडा कार्यालयले जनसहयोग पैनीका लागि नरकटे खुल्सीमा सिंचाइ कलबोट निर्माण गरेको छ, जसले वर्षेनी बाढीका कारण पैनी बग्ने समस्याबाट स्थानीयले मुक्ति पाएका छन्। सिरा जिम्मेदारी एकीकृत साइलो माइलो र कान्छो पैनी जनसहयोग जल उपभोक्ता संस्था जनजागृत कालिका जनता पैनी नरकटे उखलढुङ्गा मङ्सिरे र सिधुरे गरेर 11 पैनी रहेका पैनीको मुहान संरक्षण तथा तटबन्धनका काममा गाउँपालिकाको समेत सहयोग रहँदै आएको छ। सिंचाइको समस्यालाई मुक्ति दिलाउन व्यवस्थित पैनीको आवश्यकता रहेको वडा सदस्य निरौलाको भनाइरहेको छ। अब हामीहरूले चाहिँ के गर्नुपर्छ भने यसलाई अलिक त यो मापदण्ड अनुसार यसको खोला उत्खनन गर्ने र कम्तीमा हामीहरूले माथि मुहानतिर एउटा चेक ड्याम बनायौँ भने चाहिँ किनकि त्यो भयो भने हाम्रो मुहानहरू गहिरिएर जाने सम्भावना हुँदैन र त्यसलाई हामी व्यवस्थित तरिकाले 7 धेरै क्षेत्रहरू चाहिँ सबै अधिकांश क्षेत्रहरू चाहिँ सिँचाइ गर्न हामी सक्ने सम्भावना छ। एकदम व्यवस्थित तरिकाले पैनी बनाउन चाहिँ त्यो चेक ड्याम गरेर पक्की बनाएर ल्यायौँ भने हामी 7 एउटा कायापलट पनि गर्न सक्नेछौँ, किनकि यहाँ धेरै खदम खोलाको पानी छ। यसलाई चाहिँ सही सदुपयोग गर्न सक्यौँ भने हाम्रो 7 मात्रै होइन, यहाँ 6 पनि सिँचाइ हुन्छ हाम्रो यही 7 र यो दुइटै वार्डलाई चाहिँ यसले धेरै राम्रो पुर्याउनेछ। डाँगी मुगु खानेपानी योजना र खुलाघारी मुगु खानेपानी योजना सञ्चालनमा रहेका छन्। पछिल्लो समय वृहत खानेपानी योजना सञ्चालनमा रहेको छ। खदम खोलाबाट पानी ल्याएर यो योजना सञ्चालनमा ल्याइएको छ। यसबाहेक भालुगुडे ज्यामिरे सिधुरे मङ्सिरे र ओखलढुङ्गा गरी विभिन्न 5 साना खानेपानी योजना पनि सञ्चालनमा रहेका छन्। त्यस्तै सञ्चालित यी माथिका सम्पूर्ण योजनालाई समेट्ने गरी पछिल्लो समय साना सहरी खानेपानी योजनाको दर्ता प्रक्रिया अगाडि बढाइएको कार्यालयले जनाएको छ। यो योजनाले 4-5,000 घर धुरी समेट्ने लक्ष्य लिएको छ। वडाले खेलकुद विकासमा पनि उत्तिकै ध्यान दिँदै आएको छ। खेलकुद शीर्षकमा वार्षिक रूपमा 2,00,000 बराबरको बजेट छुट्याउनुले पनि खेलकुदका क्षेत्रमा विशेष ध्यान दिएको कुरालाई पुष्टि गरिदिएको छ। वडामा खेलकुद विकास समितिको गठन भएको छ। यस समितिले पनि खेलकुद विकासमा सहयोगी भूमिका निभाउँदै आएको छ। यही समितिको माध्यमबाट समय समयमा विभिन्न प्रतियोगिता सञ्चालन हुने गरेको छ। विशेष गरेर यो वडा महिला खेलकुदमा अगाडि रहेको पाइन्छ। वार्षिक रूपमा महिला फुटबल प्रतियोगिता सञ्चालन हुँदै आएको वडा कार्यालयले जनाएको छ। आदिवासी जनजाति बहुल्य क्षेत्र भए पनि यस क्षेत्रमा महिलाहरू शिक्षाको पहुँचबाट भने टाढा नरहेको वडा सदस्य रेखा विश्वकर्माको भनाइरहेको छ। यो वडालाई लैङ्गिक विभेद मुक्त वडा बनाउने काम भएको वडाले महिलालाई नेतृत्व विकास तथा स्वरोजगार तालिम दिँदै आएको र तालिम लिएका महिलाहरूले आफै व्यवसाय पनि सञ्चालन गरिरहेको दलित महिला सदस्य विश्वकर्मा बताउँछ। अब शिक्षामा भन्नुपर्दा यहाँको महिलाहरू पहिले भन्दा अहिले समग्रमा भन्नुपर्दा धेरै राम्रो छ। पहिलो कुरा त अब महिला दिदीबहिनीहरू घाँस दाउरा मात्रै गर्ने होइन, घरको काम मात्रै गर्ने होइन, हामीले पढ्नु पनि पर्छ। शिक्षा नै सबैभन्दा ठुलो चाहिँ हाम्रो धन हो, सम्पत्ति हो भन्ने कुरा पहिलो कुरा त यहाँका हाम्रो महिला दिदीबहिनीहरूले सम्झिनु भएको छ। हामीले उहाँहरूलाई तालिमहरू उहाँहरूको क्षमता विकासको लागि उद्घोषक जस्तै अब भाषण कलाको लागि चाहिँ हामीले उहाँहरूलाई तालिमहरू दिएको थियौँ होइन, त्यसको सन्दर्भमा पनि उहाँहरूले चाहिँ धेरै कुराहरू जान्नुभएको छ, पढ्नु पर्ने रहेछ भन्ने कुरा पनि उहाँहरूलाई जानकारी भएको छ। र पहिले र अहिलेमा यहाँको हाम्रो महिला दिदीबहिनीहरू चाहिँ धेरै अगाडि अग्रिम पन्थीमै हुनुहुन्छ होइन। र अब यसै भनिराख्दा हामीले यहाँको महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा बचत गर्ने बानी पनि विकास गर्नुपर्छ हामीले। यो चाहिँ हामीलाई भोलि पर्सि अब अहिले उमेर हुन्जेल त अब हामी काम यता त्यता गरेर खाउँला, भोलि बुढेसकालको लागि पनि हामीलाई चाहिँ यो बचतले पनि केही राहत पुर्याउँछ है भन्ने हिसाबमा हामीले यहाँको महिला दिदीबहिनीहरूलाई एउटा बचत गर्ने बानी पनि विकास गरेका छौँ, समूहहरू गठन गरेका छौँ। र उहाँहरूको जीविकापार्जनको लागि अरूको आशमा मात्रै निर्भर हुने होइन है, हामी पनि हामी महिला दिदीबहिनीहरू पनि केही गर्न सक्छौँ, आफ्नै निर्भर आफ्नै लागि आफैले पनि केही गर्न सक्छौँ भनेर उहाँहरूको लागि हामीले तालिमहरू दिएका छौँ। उहाँले झोला बुन्नेदेखि लिएर गुडियाहरू बनाउनेदेखि लिएर पालिका अनि यो हाम्रो ओरेक नेपाल भयो होइन, यो सिरिजहरू जस्ता सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगमा पनि हामीले महिला दिदीबहिनीहरूको धेरै हामीले उहाँहरूको विषयमा काम गरिरहेछौँ। मैले साथै वडा
महिलाले दलितको लागि जीविकोपार्जनका लागि सिलाई मेसिन तथा औजार समेत वितरण गर्दै आएको छ। त्यस्तै महिला क्षमता विकास समितिले बचत गर्ने बानीको विकास तथा क्षमता अभिवृद्धि समेत गर्दै आएको छ। ओरेक एक्टिभ नेपाल महिला नेतृत्व कार्यक्रम सिलिड्स जस्ता संस्थाले महिला सशक्तिकरणमा सहयोगी भूमिका निभाइरहेको छ। सीमित स्रोत र साधनका बीच वडाले महिला सशक्तिकरणको क्षेत्रमा काम गरिरहेको बताउँदै जातीय छुवाछुतलाई कमी गर्न सफल भएको वडा सदस्य विश्वकर्मा बताउँछिन्। यो हाम्रो गाउँ विकास गाविस हुँदाखेरि चाहिँ अब अहिले यो महिला दिदी बहिनीहरूका भनिले स्थानीय सरकार आइरहेको छ र यो सिंहदरबार घर घरमा भन्ने यसमा चाहिँ अब प्रत्यक्ष हामी अहिले दलितहरूका कुरा सुन्ने होइन, उहाँहरूले हामीलाई प्रत्यक्ष आफ्ना कुराहरू राख्न सक्नुहुन्छ र हिजोको दिनमा चाहिँ महिला दिदी बहिनीहरूलाई चाहिँ अगाडि आएर केही सङ्घ संस्था भयो केहीमा बसिदिनु त महिलाहरूलाई चाहिँ दलितहरूलाई चाहिँ कोटामा मात्रै राख्नु जस्तै एउटा समिति गठन गर्नु पऱ्यो भने पनि यहाँ चाहिँ दलित अनिवार्य छ है र तिमीहरू बस्नुपर्छ भनिन्थ्यो भने अहिले चाहिँ हामीले पहिलो वर्ष चाहिँ महिला दिदी बहिनीहरूको लागि चाहिँ दलित महिला पहिलो कुरा दलितहरूको लागि हामीले एउटा के कस्ता कानुनहरू छन् दलितहरूका लागि हक अधिकारहरू के कस्ता सुनिश्चित गरेको छ अहिले राज्यले भन्ने विषयमा चाहिँ हामीले दलितहरूको लागि एउटा कार्यक्रम तालिमै जस्तो नेतृत्व विकासको तालिम र कानुनका विषयमा यो कार्यक्रमहरू दिएका थियौँ दलितहरूको लागि र पहिला र अहिलेमा उहाँहरूलाई कस्तो छ भने कुनै पनि समितिहरूमा बस्नु पर्यो भने काहीँ सङ्घ संस्था बस्नु पर्यो तपाईँहरू बसिदिनु भन्नु पर्दैन उहाँहरू हामी पनि गर्न सक्छौँ हामी पनि बस्छौँ भनेर चाहिँ अहिले अगाडि आउनु भएको छ र उहाँहरूलाई हामीले उहाँहरूको आफ्नो सिप अनुसारको हामीले होइन औजारहरू मिसिनहरू पनि उहाँहरूलाई वितरण गरेका छौँ अहिलेसम्म र हामीले दलित चाहिँ सधैँ पछाडि परिराख्ने कहिले पनि अगाडि आउन नसक्ने त्यो होइन हामी पनि अगाडि आउन सक्नुपर्छ र दलित भएकै कारणले चाहिँ हामी पछाडि पर्ने होइन हामी दलित सधैँभरि हामी दलितै हौँ भनेर त्यो सोचिराख्यो भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ र हामी त्यो सोच्नु हुँदैन हामी पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले दलितहरूलाई जनचेतनाको कार्यक्रम पनि दिएका छौँ अनि हामीले अब जीविकापार्जन गर्नुपर्छ अब केही स्रोत छैन छैन जो चाहिँ अलिक अब असहाय हुनुहुन्छ दलितहरूभित्र पनि कोही त कोही अलिक अब माथलै स्टेपमा हुनुहुन्छ नि कोही अलिक अब तल्लो लेभलको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब केही गर्नुपर्छ भनेर हामीले बाख्राहरू पनि वितरण गरेको थियौँ होइन उहाँहरूको लागि र समग्रमा भन्नुपर्दा अब पहिलेको हिसाबमा र अहिलेको हिसाबमा चाहिँ दलितहरूको पनि उहाँहरूको पनि अब क्षमता विकासको देखि लिएर होइन उहाँहरूको जीवनस्तर पनि अलिक केही मात्रामा चाहिँ अब पहिले र अहिलेमा धेरै राम्रो छ होला जस्तो मलाई लाग्छ। गोकुलेटार पर्यटकीय क्षेत्र यस वडाभित्र पर्ने एउटा महत्त्वपूर्ण स्थल हो। यसलाई प्राकृतिक भ्यू टावरको रूपमा पनि चित्रित गरिएको छ। उच्च ठाउँमा रहेकोले यहाँबाट केराबारीको दृश्य अवलोकन गर्न सकिन्छ। हाल यहाँ खेल मैदान रहेको छ। पछिल्लो समय वार्ड नम्बर 6 जोड्ने गरी झुलुङ्गे पुलको निर्माण भइरहेको छ। पुलको निर्माण कार्य सम्पन्न भएपछि मानिसलाई आवत जावत गर्न सहज हुनेछ। साथै यो पुलको पूर्णताले पनि यस क्षेत्रको महत्त्वलाई अझ माथि पुर्याउने आशा गरिएको छ। यस क्षेत्रलाई पिकनिक स्थलको रूपमा विकास गर्न लागिएको वडा कार्यालयले बताएको छ। यसको विकासका लागि वडा कार्यालयको 5 लाख बजेट समेत छुट्टिएको छ। यस क्षेत्रमा विश्राम स्थल तथा खाने पानीको समेत सुविधा उपलब्ध रहेको छ। त्यस्तै ज्यामिरे उखलढुङ्गा टोल विकासमा रहेको ज्यामिरे सिमसार र पुरानो उखलढुङ्गालाई पनि पर्यटकीय क्षेत्रका रूपमा विकास गरेर आन्तरिक पर्यटनको विकास गर्न सकिने वडाको ठहर रहेको छ। खदम मुगु टोल विकासमा रहेको फाल्गुनन्द माङहिमलाई अर्को महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा लिन सकिन्छ। किराँत धर्मावलम्बीहरूको आस्थाको रूपमा रहेको यस क्षेत्रको विकासमा स्थानीयहरू लागि परेका छन्। स्थानीय किराँत समुदायकै सक्रियतामा फागुनन्द माङहिमको निर्माण भएको छ। 4 कट्ठा जमिनमा फागुनन्दको पूर्ण कदको शालिक निर्माण भएको छ। त्यस्तै मेहरमान टोलमा रहेको कल्याणेश्वर महादेव मन्दिर कालिका भोलुकुडे टोलमा रहेको दुर्गा मन्दिर गरेर 2 मन्दिर रहेका छन्। नरकटे सिदुरे र बेलुपुरमा गरेर 3 चर्च रहेका छन्। धार्मिक तथा सांस्कृतिक सम्पन्न
आपदाले पनि यसवडालाई समृद्ध बनाएका छन्। यसवडाले हरेक वर्ष 100% योजनाहरू सम्पन्न गर्दै आएको छ। वडाले अघिल्लो वर्षमा चाहिँ चालु आर्थिक वर्ष 2078-79 पनि सम्पन्नताको यही प्रतिशतलाई कायम गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा पूर्वाधार विकासमा 11, आर्थिक विकासमा 6, सामाजिक विकासमा 9, सुशासनमा 3 गरी कुल 29 योजनाहरू रहेका छन्। 65.66 लाख सिलिङ बजेट प्राप्त गरेर यसवडाले सडक विस्तार र सिंचाइमा बढी जोड दिएको पाइन्छ। विशेष गरेर वडाले सिंचाइमा गरेको लगानी र त्यसको उपलब्धिलाई पनि आफ्नो कार्यकालको उपलब्धिको रूपमा लिएको छ। प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत जल स्रोत तथा सिंचाई विकास डिभिजन सहयोग खदम तथा मुगु खोलामा तटबन्धनको निर्माण भएको छ। यसलाई वडा कार्यालयले आफ्नो अर्को महत्वपूर्ण कामको रूपमा अङ्कित गर्ने गरेको छ। खदम खोला र मुगुमा गरेर करिब 1500 मिटर जति तटबन्धनको काम सम्पन्न भएको छ। त्यस्तै वडा कार्यालयले पूर्वाधार विकास अन्तर्गत पर्ने कालोपत्रे सडकलाई विशेष प्राथमिकतामा राखेको पाइन्छ। यस क्रममा वडा कार्यालय जाने बाटो लाङ्गली चोक दक्षिण डाँगी ठाडो बाटो मुगु चोक पूर्व पश्चिम गरेर करिब 3 किलोमिटर कालोपत्रे सडकको निर्माण कार्य सम्पन्न भएको छ। त्यस्तै वडाभित्र रहेको पुराना बाटोको पनि स्तर उन्नति भएका छन्। त्यस्तै यस अवधिमा नर्कटीदेखि घिमिरे जाने करिब 3 किलोमिटर नयाँ बाटोको निर्माण गरेको छ। साथै नेपालकै गौरवको आयोजनाको रूपमा रहेको मदन भण्डारी लोकमार्ग यसै वडा भएर जानुले पनि यस वडाको महत्वलाई थप बढाएको छ। यस अवधिमा वडाले 2 नयाँ कलभोट र सिंचाइका लागि पनि एउटा कलभोटको निर्माण गरेको छ। बेलेपुर गौडा, करम डाँडा, कुसुमे गौडा गरेर 3 मलामी खाजाघर निर्माण भएका छन्। यी कार्यलाई पनि वडाले महत्वपूर्ण योजनाको रूपमा लिएको छ। बजेट अभावले गर्दा अपेक्षाकृत रूपमा काम गर्न नसके पनि जनताका अति आवश्यक योजनाहरू सञ्चालनमा पनि आफूहरू सक्षम रहेको वडा अध्यक्ष नारायण चेमजोङको भनाइरहेको छ। केराबारी गाउँपालिकाबाट पश्चिमपट्टि रहेको खदम खोलाको किनारै किनार माथिबाट चुरे पहाडको फेदी र तलबाट चारकोसे झाडीको बिचमा रहेको हाम्रो एउटा सुन्दर बस्ती चाहिँ केराबारी वडा नम्बर 7 पर्छ। हाम्रो 4 वर्षको दौरानमा खास गरी हाम्रो भन्नै पर्दाखेरि बजेटको हिसाबले गर्दाखेरि हामी हाम्रो यो बस्तीलाई हराभरा बनाउने जुन एउटा सिँचाइको कार्यक्रमहरू अथवा सिँचाइलाई सपोर्ट गर्ने कुरा सर्वप्रथम ठुलो बजेट हामीले खर्च गरेका छौँ। जसअनुसार हामीले खदम खोलाको बाट सिँचाइ हुन आउने एकीकृत साइलो माइलो कान्छो भन्ने जुन हाम्रो सिँचाइ हो त्यो सिँचाइ आयोजनालाई हामीले पहिलो वर्ष नै 20 लाख रुपियाँ विनियोजन गरेका थियौँ। तदनुसार नै हामीले लगभग केराबारी गाउँपालिकाको यो 7 एरियालाई सिँचाइ गर्ने कुलो लगभग 5-6-7 कुलोहरू हामीले प्रमोट गर्नको लागि सबैभन्दा ठुलो बजेट खर्च गरेका छौँ। तल्लो बेल्ट अलिक सम्म ठाउँ अलिक बस्ती मिलेको ठाउँ माथिल्लो क्षेत्र हाम्रो अलिकति पहाड अलिकति उच्चा निचा परेको अनि भिरालो जमिनहरू भएको कारणले गर्दाखेरि हामी अलिक समस्यामा पनि थियौँ। समग्रमा भन्नुपर्दा केराबारी गाउँपालिका वडा नम्बर 7 मूल बाटाहरू विशेष गरी डाँगीदेखि ठाडो बाटो लाङ्गाली चोकसम्मको हामीले पिच गर्न सफल भएका छौँ। त्यस्तै केराबारी 7 वार्डको केन्द्रबिन्दुमा रहेको मुगु चोक पूर्व पश्चिममा हामीले कालोपत्रे बनाएका छौँ र हामीले अहिले नवनिर्मित वडा कार्यालय भवन जाने बाटो भनेर हामीले त्यसलाई पनि पिच गरेका छौँ र तत्काल एउटा नव अभियान चोक पूर्वपट्टि हामीले भन्ने गरेको मलामी डाँडासम्मको पिच हुँदै गरेको अवस्था छ। यो सँगसँगै केराबारी गाउँपालिकाको यो वडा नम्बर 7 माथिल्लो बेल्टमा रहेको मसिना बाटाहरू जुन बस्तीहरूमा चाहिँ इमर्जेन्सी परेको बेलामा जबकि एम्बुलेन्स पनि जान नसक्ने बाटाहरू थुप्रै थिए हामीले त्यो बाटाहरूलाई स्तर उन्नति गरेर अहिले केही हदसम्म 100% त हामीले अहिले भन्न नभनौँ तथापि धेरै पर्सेन्ट चाहिँ हामीले घर गाउँहरूलाई त्यो अप्ठ्यारा बाटाहरूलाई गाउँको छेउसम्म घरको छेउसम्म एम्बुलेन्स जान सक्ने अथवा अटोहरू जान सक्ने गरेको स्तर उन्नति हामीले गरेका छौँ। वास्तवमा हामीले सामाजिक अन्तर्गत यदि त्यो कुरा छुटेको छ भने
महिला सशक्तिकरणको कुराहरूलाई लिएर हामी अगाडि बढेका छौँ अनि जातीय उत्थानको कुराहरूलाई हामीले प्रमोट गरेका छौँ अथवा धार्मिक कुराहरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने दृष्टिकोणका साथ हामीले मठ मन्दिरहरूलाई सहयोग गरेका छौँ। डाँगीमा रहेको कल्याणेश्वर महादेव मन्दिरलाई हामीले ढल निकासको व्यवस्था गरेका छौँ, भित्र टाइलको व्यवस्था गरेका छौँ। त्यस्तै गरी मास्तिरपट्टि रहेको किराँत मन्दिर भनेर चिनिने आङसिमाङ, यो अलिक लामो नाम छ, लिम्बू भाषाको नाम, यो चाहिँ हामी किराँत मन्दिर भनेर हामी चिन्छौँ। यसलाई चाहिँ हामीले प्रमोट गर्नको लागि केराबारी गाउँपालिका वडा प्रदेश गरेर अहिले त्यसलाई हामीले पर्यटकीय स्थलको रूपमा अथवा बाहिरदेखि आएर हेर्न लायकको चाहिँ एउटा मन्दिरको रूपमा स्थापना भएको छ, जुन मन्दिरमा फाल्गुनन्दको 7.5 फिटको पूर्ण कट चाहिँ शालिक पनि अस्ति भर्खरै उद्घाटन भएको छ। त्यस्तै गरी हामी चाहिँ सामाजिक विकास अन्तर्गतको गोकुलेटार पर्यटकीय स्थल बनाउने सिलसिलामा हामीले 5 लाख रुपियाँ विनियोजन पनि गरेका छौँ। त्यो तत्काल हामी एउटा टहर बनाउने अथवा त्यो पिकनिक स्पोट बनाउनको लागि पूर्वाधारहरू के चाहिन्छ, त्यहाँ एउटा विश्रामालय छँदैछ, पानीको व्यवस्था भइसकेको छ, अब फेरि त्यसलाई प्रमोट गर्नको लागि झोलुङ्गे पुल पनि त्यही ठाउँमा बनिँदैछ, अब त्यो सँगसँगै त्यसलाई पिकनिक स्पोटमा रूपान्तरण गर्ने भन्ने कुरा छ। त्यस्तै गरी हामीसँग रहेको एउटा गोकुलेदेखि अर्को भनेको ज्याँबिरे सिमसार क्षेत्र, सानो एउटा हाम्रो सिमसार क्षेत्र छ, त्यसलाई पनि प्रमोट गर्नपर्छ भन्ने हामीले योजनामा राखेका छौँ। केराबारी 6 र 8 जोडिएर 7 बनिएको केराबारी गाविस हुँदादेखिको हामीले केराबारीमा यो क्षेत्रका खेलाडीहरूले वर्चस्व कायम गर्दै आएको र अहिले पनि हामीले, म एउटा पुरानो गाउँ स्तरको चाहिँ खेल प्रेमी अथवा फुटबल भलिबल खेल्ने भएको हुँदाखेरि हामीले खेलमा पनि राम्रै बजेट छुट्याउने गरेका छौँ। सालिनै हाम्रो महिला फुटबल, विशेष गरी महिला फुटबललाई हामीले चाहिँ प्राथमिकता दिएर महिलाहरूलाई चाहिँ फुटबलमा अग्रसर बनाएका छौँ। स्वाभाविक रूपमा इच्छा आकाङ्क्षा बढी नै थियो, तथापि हामीले अहिले गरेको विकास चाहिँ यो छोटो अवधिमा 80% हामीले मेन्टेन गऱ्यौँ, त्यसलाई चाहिँ त्यति चाहिँ गऱ्यौँ होला भन्ने लाग्छ। पुरा हुन नसकेको भन्ने कुरा चाहिँ विशेष गरी स्रोत साधन कम, हाम्रा इच्छा आकाङ्क्षा बढी अथवा आवश्यकता बढी भएकै कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा अथवा 80% मात्रै गऱ्यौँ भन्ने हामीलाई लाग्छ। त्यसमध्ये पनि हामीले गर्न नसकेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउँ। हामीले हाम्रो केराबारी 7 नम्बर वडादेखि 4 नम्बर जोड्ने, जुन चाहिँ नरकटे हुँदै खोलाघारी जाने एउटा मुगु खोलामा पुल लगाउने भन्ने हाम्रो प्रतिबद्धता थियो, त्यो कुरा हामीले पुरा गर्न सकिरहेका छैनौँ। र सँगसँगै मुगु खोला तटबन्धन निकै काम गरिसक्दाखेरि पनि हामीले अहिलेसम्म पूर्ण गर्न सकिरहेका छैनौँ जनताका इच्छा आकाङ्क्षा अनुरूप। त्यस्तै खदम खोलामा पनि निकै ठुलो फड्को मारे तापनि, अथवा हामीलाई यो अहिले मदन भण्डारी राजमार्गको बाटोले पनि केही तटबन्धन गर्ने सघाउँदाखेरि समय पनि मुगु खोला खदम खोलालाई पूर्ण रूपमा तटबन्धन गरि नसकेको हुँदाखेरि यो केही कुराहरू चाहिँ हामीले अझै पनि, त्यो सँगसँगै हामीले गर्न नसकेको अथवा हामीले इच्छा त्यो त्यति चाहिँ गर्छौँ भन्ने कुरा चाहिँ नपुगेको कुरा चाहिँ हामी 7 नम्बर हुँदै 7 नम्बर 4 नम्बर हुँदै 1 नम्बर पुगेर अनि धनकुटा जाने बाटो हामीले केही यसलाई चाहिँ सुचारु गर्छौँ अथवा पक्की ट्र्याकसम्म त खोलेका थियौँ, तर फेरि अहिले त्यसलाई अवरुद्ध भइरहेको छ। यो कुरा चाहिँ अहिलेसम्म हामीले इच्छा आकाङ्क्षा राख्दा राख्दै अथवा गर्दा गर्दै गर्न नसकेको कुराहरू यिनीहरू छन्। पूर्वाधारका अतिरिक्त सामाजिक विकासका कामहरू पनि उल्लेख्य मात्रामा भएको अध्यक्ष च्याम्जोङको दावी रहेको छ। यस क्रममा आफूलाई सहयोग पुर्याउने सिङ्गो गाउँपालिकाको टिम, आफ्नो वडाका जनप्रतिनिधि तथा कर्मचारीहरू, राजनीतिक पार्टी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहयोग रहेको बताउँदै अमूल्य मत दिएर जनताको सेवा गर्ने अवसर दिएकोमा वडावासी प्रति आभार व्यक्त गर्छन्। अब सर्वप्रथम त मलाई यो 5 वर्ष यो वडामा कार्यकारी भूमिकामा चाहिँ
निर्वाचित गर्नुहुने सम्पूर्ण वडावासीहरूलाई मलाई मत दिएर जिताउने उहाँहरूको इच्छा आकाङ्क्षा पूर्ण यदि गर्न नसक्दाखेरि पनि मैले धेरैवटा चाहिँ कुराहरू भएको छ। यो 20 वर्ष चाहिँ जनप्रतिनिधि विहीन भएर कुनै पनि विकास निर्माणको कुराहरू चाहिँ अगाडि नबढेको लामो समय पछाडि केराबारी गाउँपालिका मात्रै होइन नेपाल अधिराज्यभरिमा सम्पूर्ण ठाउँमा विकासको लहरहरू फैलिएको छ। यो फैलिएको सँगसँगै केराबारी गाउँपालिका 7 वडा पनि अछुतो छैन, निकै अगाडि बढेको छ। यो बढाउने कुरामा मलाई नेतृत्व दिनुहुने अथवा मलाई यो ठाउँमा पुर्याउनु हुने सम्पूर्ण वडावासीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस वडाको कर्मचारी प्रशासनको जिम्मेवारी सिर्जना तामाङले सम्हाल्दै आएकी छन्। विगत 2 वर्षदेखि वडामा सचिवको जिम्मेवारी सम्हाल्दै आएकी तामाङ जनप्रतिनिधिसँग काम गर्न सहज रहेको अनुभव सुनाउँछिन्। समस्या चाहिँ यहाँ विशेष गरी मैले चाहिँ पञ्जीकरण शाखामा पनि काम गर्छु पञ्जीका अधिकारीको रूपमा। अब यहाँ चाहिँ बाहिरबाट आउनुहुने पनि हुनुहुन्छ, हाम्रो भारत सिमाना देश चाहिँ नजिक भएको हुनाले, अनि त्यसको लागि पनि अब मैले त छुट्याउनु गाह्रो हुन्छ, अनि जनप्रतिनिधिहरू मार्फत मैले छुट्याउँछु, अनि उहाँहरूले सहजीकरणको भूमिका खेलिदिनुहुन्छ विशेष चाहिँ मलाई लागेको चाहिँ होइन। अनि त्यो सँगसँगै योजनाको कामहरूमा पनि म हिँड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अब कार्यालय सहायकको रूपमा चाहिँ हुनुहुन्न क्या कोही पनि, हामी जम्मा 2 कर्मचारी छौँ। केही कामहरू चाहिँ चुकिरहेको जस्तो पनि आफूलाई लाग्छ, सबैतिर आफूले हेर्नुपर्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ सहयोगीको रूपमा चाहिँ जनप्रतिनिधिज्यूहरूलाई पनि बोलाउँछौँ बेला बेला होइन, त्यसरी नै मिलाएर सेवा प्रवाह गरिरहेकी छौँ। धेरै नै सहज मलाई चाहिँ मेरो केसमा चाहिँ म चाहिँ बाहिरबाट आएको हुनाले अब यहाँको लोकल बासिन्दाहरू चिन्दिनँ पनि नि त व्यक्तिगत रूपमा, अनि हरेक कागजहरू बनाउँदाखेरि चाहिँ उहाँहरूको सहयोग बिना चाहिँ लगभग धेरै नै जटिल हुन्छ भनौँ न, असम्भवै त नभनौँ तर पनि धेरै जटिल हुन्छ, उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, खेलकुद तथा महिला सशक्तिकरण आदिका मामलामा दरिलो पाइला टेक्ने क्रममा रहेको पाइन्छ। यो वडा न्यायिक समितिलाई सहयोग पुर्याउने गरी गठन गरिएको मेलमिलाप केन्द्र मध्ये उत्कृष्ट वडाको रूपमा पनि चिनिने गरेको छ। 5 अवधिमा अपेक्षाकृत रूपमा विकासको फड्को मार्दै जनतालाई सुशासनको प्रत्याभूति दिलाउन सफल भएको छ।